प्रस्तुत छ 2078 साल अश्विन महिनाको 23 गते शनिबारको दैनिक राशिफल। ओम निलञ्जन समाभासम रविपुत्र यमाग्रजम छाया मार्दण्ड सम्भूतम तम नमामि शनैश्वरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस्। भगवान् पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर हालमा सँगै थित्न नभुल्नुहोला। राम्रो लाग्यो धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर, भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन पनि नभुल्नुहोला। विक्रम सम्वत 2078 साल अश्विन महिनाको 23 गते शनिबारको दैनिक राशिफल रहेको छ। यो तदनुसार ईसवीय सन् 2021 अक्टोबर महिनाको 9 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार अश्विन शुक्ल पक्ष कौला अथवा तृतीया तिथि आज पूर्वाह्नको 11:16, त्यस पछाडि चतुर्थी विशाखा नक्षत्र आज रातिको 9:15, त्यस पछाडि अनुराधा प्रीतियोग आज रात्रिको 11:39, त्यस पछाडि आयुष्मान योग गरकरण आज पूर्वाह्नको 11:16, त्यस पछाडि बणिजा। तुला राशिमा चन्द्रमा आज अपराह्नको 3:39, त्यस पछाडि वृश्चिक राशिमा श्री सूर्य कन्या राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा शुभयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज अपराह्नको 3:39 जन्मने बालबालिकाहरूको राशि तुला, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:01, सूर्यास्त बेलुकाको 5:39 हुने। आजका व्रत चाडपर्वहरूमा विशेष नवरात्र पर्व चलिरहेको छ। भद्रा आज रात्रिको 11:06 उता। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 8:57 बिहानको 10:24 काल पूर्व दिशामा, यमघण्टा अपराह्नको 1:19 अपराह्नको 2:46 कालबेला, बिहानको 6:03 बिहानको 7:30 यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्रायः राम्रो मानिँदैन। दोशान्तिका लागि अलिकति जल अथवा दाल खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:30 बिहानको 8:57 अभिजित मुहूर्त पूर्वाह्नको 11:28 मध्याह्नको 12:15 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी प्रायः राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु र शुक्र, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि र बृहस्पति, चन्द्रमादेखि 8 भावमा वृष राशिमा राहु, चन्द्रमादेखि 12 भावमा कन्या राशिमा सूर्य मङ्गल र बुध रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मन भावना र कल्पनामा रुमलिन सक्ने सम्भावना देखिएको छ। आज कतै यात्रा गर्ने सोच तपाईँहरूले बनाउन सक्ने सम्भावना पनि देखिएको छ। आज स्वास्थ्यमा सामान्य केही कमी कमजोरीको अनुभूति बेलुकाको समयतिर गर्न सक्नुहुन्छ। तर दिनको सुरुवातमा भने तपाईँहरूमा केही न केही जोस चाहिँ रहन्छ भन्ने खालको समय आज पनि देखिएको छ। आज दिनको सुरुवातमा 7 भावमा चन्द्रमा रहने र अलिकति बेलुकाको समयतिर 8 भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। आज तपाईँहरूले दिनको सुरुवातमा इप्सित कामनाहरू पुरा गर्न सक्ने सम्भावना देखिएको छ। महत्त्वपूर्ण ठाउँमा तपाईँहरूको बोली बिक्न सक्ने सम्भावना पनि हो। कुनै पनि काम गर्नु छ भने, तपाईँहरूले कुनै पनि काम चाहिँ बनाउनु छ भने बिहानैको समयमा अघि बढ्नु भए तपाईँहरूलाई राम्रो हुनेछ। दिनको सुरुवातमा तपाईँहरूको मन पनि प्रफुल्ल रहन सक्ने सम्भावना देखिएको छ। आज आत्मबल हिम्मत तपाईँहरूमा बढ्न सक्ने समय पनि देखिएको हो। आफन्त आदिबाट साथ सहयोग र हौसला तपाईँहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। घर परिवारबाट भर मगदुर तपाईँहरूलाई सहयोग मिल्न सक्ने सम्भावना देखिएको हो दिनको सुरुवातमा। तर बेलुकाको समयमा भने अलिक बढी ज्यादा तपाईँहरूले खानपानमा सतर्क रहनुपर्ने हुन्छ। खानपानकै कारणले गर्दा अलिकति आफूमा रिस राग पनि बढ्न सक्छ र थोरै वाद विवाद आदिमा पर्न सक्ने सम्भावना पनि देखिएको छ बेलुकाको समयमा। बेलुकाको समयदेखि उता तपाईँहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा पनि विशेष होस पुर्याउनु पर्ने समय पनि देखिएको छ। साथीभाइ इष्टमित्र आदिले तपाईँको भावनालाई बुझ्न त बुझ्छन् तर ढिलो गरी बुझ्न सक्ने सम्भावना देखिएको छ। आज
वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि र प्रवास क्षेत्रमा तपाईहरुले कुनै पनि कामहरु गर्दै हुनुहुन्छ भने र तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरुको इच्छा पूर्तिका लागि केही काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बढी ज्यादा गुलाबी रङको प्रयोग गर्नु भए राम्रो हुनेछ। माया प्रेममा दिनको सुरुवातमा तपाईहरुलाई राम्रो हुन सक्छ, तर बेलुकाको समयतिर चाहिँ नचाहँदा नचाहँदै पनि कतै मनमुटाव फोर्स योजना हुन्छ कि यसमा पनि तपाईहरुले सचेत रहनुपर्ने हुन्छ। आज नोकरी गर्ने व्यक्तिहरुले अलि बढी ज्यादा घर परिवारका सदस्यहरुलाई साथ दिनुपर्ने अथवा घर परिवारका सदस्यहरुसँग समय बिताउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति कृषि क्षेत्रमा रहने व्यक्तिहरुले पनि फुर्सद प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आरामदायी जीवन व्यतीत गर्ने सोच तपाईँहरूमा आउन सक्छ र विशेष गरेर खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा अलि बढी ज्यादा सचेत र सतर्क रहे तपाईँहरूलाई राम्रो होला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि धनुराशि, इष्ट देवता भौम देवता, कार्य सिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्तै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 55% रहनेछ। चौरस वृष राशि, वृष राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज ज्यादा आफूले प्रतिस्पर्धा गर्नुपर्ने समय देखिएको छ। आज पनि अलि बढी ज्यादा तपाईँहरूको कार्यक्षेत्रमा बाधा अवरोध पुर्याउने व्यक्तिहरू सक्रिय त रहलान्, तर उनीहरूले हार खान्छन्। जित तपाईँहरूको हुन सक्ने सम्भावना देखिएको छ। आज पनि दिनको सुरुवातमा चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 6ौं भावमा रहने र विस्तार गरेर बेलुकाको समयतिर 7ौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिएको छ। यसो हुनाले पूर्ण तपाईँहरूले अति नै चाहिँ समय होइन, तर आज दिनको सुरुवातमा अलि बढी ज्यादा आफूले चिडचिडेपना आफूमा बढेको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज माउली वा आमाबाट केही आशीर्वाद ग्रहण गर्नुपर्ने समय तपाईँहरूका लागि देखिएको हो। आज पनि विशेष केही कामहरू बनाउनु छ भने अग्रज व्यक्तिहरूको आशीर्वाद तपाईँहरूका लागि निकै फलीभूत बन्न सक्छ। आज तपाईँहरूको मनमा उल्लास हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने सम्भावना दिन ढल्किँदै जाँदा देखिएको छ। आज तपाईँहरूले आफूले दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा अलि जोडतोडका साथमा खट्नुहोला। सबै खालका झै झमेला र अनिष्टहरू बत्थर हुन सक्ने सम्भावना पनि देखिएको छ। लामो अथवा छोटा दूरीका केही यात्राका योजनाहरू बनाउन सक्ने सम्भावना तपाईँहरूका लागि पनि देखिएको छ। आज मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्ने समय देखिएको हो। विलासिताका भावनाहरू जागृत हुन सक्छ। सामान्य खर्च वर्ष आदिमा कन्ट्रोल गर्नुपर्ने समय देखिएको छ। पारिवारिक खुसीका लागि आफूले केही खर्च बढाउनु पर्ने अवस्था पनि आउन सक्छ। कुनै पनि खुसीका खबरहरू प्राप्त गर्न सक्ने सम्भावना बोकेको दिन हो भने प्रेमी प्रेमिकाका लागि पनि केही हदसम्म राम्रो हुन सक्ने सम्भावना देखिएको छ। हुन त दिनको सुरुवातमा केही विवादमा पर्न पनि सकिएला, तर पनि विस्तार गरेर मन भावनालाई बुझ्न सक्नुहुनेछ र राम्रो हुँदै जान्छ भन्ने समय देखिएको हो। खानपान आदिमा विशेष तपाईँहरूले पनि ध्यान दिनै पर्छ। स्वास्थ्यमा क्रमिक रूपमा केही सुधार आउन सक्ने सम्भावना देखिएको छ। आज धन सम्पत्ति प्राप्त हुन सक्ने दिन पनि हो। कतै तपाईँहरूले चाहिँ आफूले चाहिँ कसैलाई दिएका धन सम्पत्तिहरू उठिरहेका थिएनन् भने त्यसलाई उठाउने प्रयास हुनसक्छ भन्ने हो। निलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले मेहनती बन्नुपर्ने समय देखिएको हो। खासै भन्नुपर्दा तपाईँहरूले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा खटिरहँदा दिनको सुरुवातमा अपजस पाइन्छ, तर दिन ढल्किँदै जाँदा फेरि जस पाइन्छ। सबैले तपाईँका कुराहरू बुझ्छन् भन्ने समय देखिएको हो। र तपाईँहरूले आज अलि बढी ज्यादा खेलकुद क्षेत्रमा समय दिनुपर्छ कि भन्ने समय पनि हो। आज तपाईँहरूमा घरिघरि अल्छीपना दिनको सुरुवातमा बढे तापनि दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर राशि, इष्ट देवता शुक्र देवता, कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्तै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ। Gemini,
मिथुन राशि। मिथुन राशि हजुरहरुको हो भने आजको दिन आजको समय विचार गर्दा आज आफूले मन पराएका मान्छेलाई आफूले मन मुटुमा तपाईहरुले सजाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ आज पनि भन्ने समय देखिएको हो। आज दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा रहने देखिन्छ र विस्तार गरेर छैटौं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज कार्य सिद्धि भन्ने फल तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आजको बिहानको समयमा तपाईँहरूले अलिकति ज्यादा आफूले दिमाग लगाउन सक्नुहुन्छ कुनै पनि काममा, तर दिन ढल्किँदै जाँदा अलि बढी ज्यादा तपाईँहरूमा केही न केही दिमागी शक्ति कमजोर हुन सक्ने सम्भावना देखिएको छ। यानि कि दिमागी शक्ति केही घट्न सक्छ। सकारात्मक र व्यवहारिक सोचको विकास हुन सक्ने सम्भावना देखिएको छ। बन्द व्यापार र पेसा व्यवसाय आदिमा देखिएका केही न केही सन्तुष्टिपनाहरू बेलुकाको समयमा असन्तुष्टिमा परिणत हुन सक्ने सम्भावना देखिएको छ। दिनको सुरुवातमा चाहिँ आफूले खट्न पनि सक्नुहुन्छ र राम्रो पनि हुन सक्छ। र बेलुकाको समयमा तपाईँहरूले व्यक्तिगत काममा खट्दै हुनुहुन्छ भने त आत्तिने समय होइन, तर तपाईँहरूले सामूहिक हिसाबमा कुनै काम गर्दै हुनुहुन्छ भने चाहिँ अलि बढी सचेत रहनुपर्छ भन्ने कुरा पनि देखिएको छ। आज छोराछोरी आदिबाट तपाईँहरूलाई के राम्रो हुनसक्छ, काममा सघाउ हुनसक्छ भन्ने समय पनि देखिएको छ। अथवा आफू अग्रज व्यक्ति हुनुहुन्छ भने सन्ततिवर्गबाट केही आशा पो राख्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आज चिन्तन र सोच समग्रमा तपाईँहरूका लागि फाइदादायक नै रहन सक्ने सम्भावना देखिएको छ। आज तर्क बहस वाद विवाद आदिबाट अलि जोगिएको राम्रो हुनेछ। झै झगडा र किचलो विवाद आदिमा पर्नु तपाईँहरूका लागि राम्रो हुँदैन। आज निराशा र वैराग्यका भावहरू बेलुकाको समयमा आफूमा मडारिन सक्ने सम्भावना देखिएको छ। र क्रोध र रिस रागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी हुन्छ बेलुकाको समयतिर। आज तपाईँहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुभए राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आकस्मिक धन प्राप्त हुन सक्ने अथवा मानव निर्मित केही भौतिक वस्तु लाभ हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा कोही न कोही व्यक्ति प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने आफ्नो काम धन्दा आदिमा त खट्न सक्नुहुन्छ, तर तपाईँहरूको शरीर विदेशमा हुन्छ, मन भने अलिकति आफ्नो देशमा हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईँहरू धार्मिक बन्न सक्ने समय पनि देखिएको छ। धर्म कर्मप्रति तपाईँहरूको लगाव र झुकाव ज्यादा रहन सक्ने समय पनि देखिएको हो। ज्यादा आत्तिने काम पटक्कै पनि गर्नु हुँदैन आजको दिनमा। खास गरी छोटामोटा तपाईँहरूले यात्राहरूमा निस्कने व्यक्ति हुनुहुन्छ भने पनि यात्रा फलदायी रहन सक्ने सम्भावना चाहिँ देखिएको छ। आज धन रुपियाँ पैसा आदिको बचततिर ध्यान दिनुपर्ने दिन पनि तपाईँहरूका लागि हो। शुभ अङ्क पाँच अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता बुध देवता। कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा तपाईँहरूका इच्छित कामनाहरू पुरा हुन अलिकति गाह्रो होला, तर दिन ढल्किँदै जाँदा समय सुधार हुनेछ। त्यसैले आजको दिनमा चाहिँ तपाईँहरूले पूर्ण आत्तिने काम नगर्नुहोला। आज तपाईँहरूले बिचमा केही समस्याहरू आइहाले तापनि पछि नहट्नुहोला। त्यसलाई दोहोऱ्याएर हुन्छ कि तेर्याएर हुन्छ कि आफू अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने, अलिकति आफू झुक्नु भयो भने तपाईँहरूलाई धेरैले साथ दिन सक्ने सम्भावना देखिएको छ। आज दिनको सुरुवातमा चाहिँ चतुर्थ भावमा चन्द्रमा रहने र दिन ढल्किँदै जाँदा पाँचौँ भावमा चन्द्रमाले प्रवेश गर्ने भएका कारणले गर्दा दिनको सुरुवातमा अलिकति खानपान आदिमा पनि होस पुर्याउनु पर्ने समय देखिएको छ। आज प्रतिफल प्राप्तिका लागि तपाईँहरूले जमेर नै लाग्नुपर्छ। निरर्थक लगानी कतै पो हुन्छ कि भन्ने समय पनि देखिएको छ। आज तपाईँहरूले दुःख झै झमेला आदिबाट अलि बढी टाढा रहन सक्नुहुन्छ दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर भन्ने समय हो। आज तपाईँहरूलाई केही सन्तुष्टिको अनुभूति हुन सक्छ, थोरै सास फेर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज परदेशमा बसोबास गर्ने व्यक्तिहरूले पनि खानपिन आदिमा अथवा मनोरञ्जन आदिमा
खर्च गर्न सक्ने सम्भावना बोकेको दिन हो। त्यसैले यसमा तपाईहरुले पनि कन्ट्रोल गरे राम्रो होला। आज बौद्धिक र साहित्यिक र सृजनात्मक क्षेत्रमा तपाईहरुले समय र धन लगानी गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज एक्लोपना र निराशाले तपाईहरुलाई सताउन सक्छ। दिनको सुरुवातमा दिन ढल्किँदै जाँदा तपाईहरुले इप्सित कामनाहरू पुरा गर्न सक्नुहुनेछ, बुद्धिको उपयोगले लाभ लिन सक्नुहुनेछ भन्ने समय पनि देखिएको छ। आज चिन्तन मननको क्षेत्र र बौद्धिक क्षमतामा केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। दिन ढल्किँदै जाँदाखेरि आजको दिनमा तपाईँहरूले दिनको सुरुवातमा कतै तपाईँहरूले चाहिँ नयाँ लगानी गर्ने सोच बनाउनु भएको छ भने आजको दिन राम्रो होइन। दिनको सुरुवातमा तपाईँहरूले नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि आफू महँगोमा परिएला, यसमा होस पुर्याउनुपर्छ। आज छोराछोरी भाइ बहिनी आदिको भावना बुझ्ने राम्रो समय तपाईँहरूका लागि देखिएको छ। दाम्पत्य जीवनमा दिनको सुरुवातमा आएका विभिन्न समस्याहरू दिन ढल्किँदै जाँदा सुधार हुन्छ भन्ने समय तपाईँहरूका लागि पनि देखिएको हो। आज राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति आफ्नो रणनीति चेन्ज गर्नुपर्ने समय पनि देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ तपाईँहरूले यसरी अघि बढ्नुहुन्छ भने राम्रो हुन्छ। छात्र छात्रा आदिले आफूले बसेको ठाउँ देश र परिस्थिति अनुसार तपाईँहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा खासै भन्नुपर्दा दिनको सुरुवातमा अलिकति सामाजिक सञ्जालतिर तपाईँहरूको ज्यादा ध्यान केन्द्रित हुनसक्छ, अल्छीपना पनि ज्यादा तपाईँहरूमा बढ्न सक्छ भन्ने समय हो। तर अलिकति दिन ढल्किँदै जाँदा आफूले केही गर्नुपर्छ भन्ने सकारात्मक सोच तपाईँहरूमा वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। यात्रा आदिबाट आफूले अलिक ज्यादा सचेत रहनुपर्छ। यात्रा त सफल होला तर अलिकति कष्टदायक रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता चन्द्रमा देवता, कार्य सिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 50% रहनेछ। सिंह राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूले राम्रो नराम्रो दुवै खालका समाचारहरू प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज तपाईँहरूले कतै यात्रा गर्दै हुनुहुन्छ भने दिनको सुरुवात तपाईँहरूका लागि राम्रो हो। कुनै पनि काम गरिहाल्नु छ भने दिनको सुरुवातमा अगाडि बढ्नुहोला। तर बिल्कुल हजुरहरूले पनि नयाँ कामको थालनी गर्नु चाहिँ आजको दिनमा पटक्कै राम्रो हुँदैन। नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने आज निकै सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ। आफूले चाहिँ खराब ठाउँमा लगानी पो गरिन्छ कि यसबाट बस्नुहोला। दिन ढल्किँदै जाँदा तपाईँहरूको चतुर्थ भावमा चन्द्रमा रहन्छ। दिनको सुरुवातमा तृतीय भावमा रहेको चन्द्रमाले तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल प्रदान गरिराखेको अवस्था हो। दिनको सुरुवातमा त आज पनि केही गरौँ भन्ने सोच तपाईँहरूलाई आउँछ, सकारात्मक सोचको उदय हुन्छ। अट र हिम्मत आज पनि दिनको सुरुवातमा तपाईँहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। बिहानैको समयमा सामाजिक र परोपकारका क्षेत्रमा खर्दा मनमा आनन्दको अनुभूति हुन सक्ने सम्भावना देखिएको छ। अलिकति दिन ढल्किँदै जाँदा घर परिवारमा सामान्य तनाव पनि बढ्न सक्ने सम्भावना देखिएको छ। आफूमा त्यसै दिमाग चाहिँ तात्तिन सक्छ। आज बेलुकाको समयमा कोही व्यक्तिहरूसँग बोल्दा आफूले केही व्यवहार गर्दा सचेत रहेको राम्रो हुने यस। आज तपाईँहरूको सामान्य खर्च बढे तापनि तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज सुख र सुविधाका सामग्रीहरूको जो हो गर्ने सोच तपाईँहरूमा आउन सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्र दिनको सुरुवातमा तपाईँहरूलाई राम्रै हुन सक्ने सम्भावना देखिएको हो। प्रेम सम्बन्ध पनि तपाईँहरूको राम्रो हुन सक्छ दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा अलि बढी ज्यादा तपाईँहरूमा चिडचिडेपना बढ्न सक्ने सम्भावना पनि देखिएको छ। घरायसी समस्याहरूलाई हल गर्न सक्ने सम्भावना देखिएको हो दिनको सुरुवातमा। आज पति पत्नी र प्रेमी प्रेमिकाका बिचमा बेलुकाको समयमा आफूले खानपिनमा अथवा अलिकति आफूले गर्ने व्यवहारमा विचार नपुर्याउँदा मनोमालिन्य बढ्न सक्छ। आजको दिनमा घरमा ज्येष्ठ सदस्यहरूको स्वास्थ्य चिन्ताले बेलुकाको समयमा सताउन सक्छ। दिनको सुरुवातमा त तपाईँहरूलाई केही न केही राम्रै हुन्छ, फुर्तिलो पनि तपाईँहरू रहन सक्नुहुन्छ। न्यायिक निर्णयहरू तपाईँहरूको पक्षमा आउन सक्ने सम्भावनाहरू पनि देखिएको छ। हरेक उद्योगमा चाहिँ तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। अलिकति रातो रङको ज्यादा प्रयोग गर्नुभए अझ तपाईँहरूलाई शुभ हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईँहरूले धार्मिक क्षेत्रमा कतै अघि बढ्ने सोच बनाउन सक्ने सम्भावना देखिएको छ। र तपाईँहरूले कतै शुभ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने अलिअलि ज्यादा
दिनको सुरुवातलाई रोज्नु होला, तर त्यो क्षेत्र नयाँ चाहिँ हुनु हुँदैन। वैदेशिक क्षेत्र तपाईँहरूका लागि राम्रो देखिएको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा साथीभाइ इष्टमित्र आदिलाई सहयोग गर्नुपर्ला। खेलकुद क्षेत्र सामान्य हो, राजनीतिक क्षेत्रमा सचेत रहनुपर्छ। बेलुकाको समयमा शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता श्री राम भगवान, कार्य सिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्तै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ। वर्गो कन्या राशि, कन्या राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा, आज सानो प्रयासले पनि आफ्नो काम बन्न सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। विशिष्ट व्यक्तिहरूको साथ सहयोग र सल्लाह तपाईँहरूका लागि निकै महत्त्वपूर्ण रहन सक्छ, तपाईँहरूको काम बन्न सक्छ भन्ने समय देखिएको हो। परोपकार र दान पुण्यका क्षेत्रमा तपाईँहरूको पनि मन आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरू मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि भइरहँदा केही न केही खुसी हुन सक्नुहुन्छ, उत्साहित हुन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज आफू व्यवहारिक बन्नुपर्ने समय हो। अलिकति व्यवहारिक कठिनाइको सामना गर्नु परे तापनि घर परिवारका समस्याहरू हल हुन सक्छ र वातावरण तपाईँहरूका लागि सुरम्य बन्न सक्ने सम्भावना देखिएको छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट तपाईँहरूलाई राम्रो हुन सक्छ, केही खुसीका खबरहरू तपाईँहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूले आर्जन गरेको धनलाई कतै सदुपयोग गर्न सक्ने समय पनि हो, केही अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। कृषि वन माटोसँग सम्बन्धित तपाईँहरूले केही कार्य गर्दै हुनुहुन्छ, तपाईँहरू कृषि पेसामा हुनुहुन्छ भने पनि राम्रो समय हो, कृषि व्यवसायी हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि आज कतै नयाँ लगानी पो गर्नुपर्छ कि भन्ने समय पनि देखिएको हो, तर आज बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि सचेत चाहिँ रहनुपर्ने हुन्छ। वर्ष केही समय केही दिन पर्खिएको तपाईँहरूका लागि राम्रो हुन्छ। केही अवसर आइहाले तापनि अलिकति आफूले सोच्नुहोला। आज सामाजिक कामको दायित्व थपिन सक्ने सम्भावना देखिएको छ। मेवा मिष्ठान्न अथवा विभिन्न परिकारहरू प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। दिनको सुरुवातमा तपाईँहरूको धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तृतीय भावमा प्रवेश गर्नेछ। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था हो। शुभ माङ्गलिक सभा समारोह आदिमा भाग लिने मौका तपाईँहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज प्रेमी प्रेमिकाका लागि खासै खराब समय भने होइन। आज हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा आज तपाईँहरूलाई चाहने व्यक्तिहरू धेरै हुन सक्छन्, तपाईँहरूप्रति आकर्षित व्यक्तिहरू धेरै हुन सक्छन् भन्ने समय देखिएको छ। आजको दिनमा तपाईँहरू गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिबाट सन्तुष्ट हुन सक्ने सम्भावना देखिएको हो। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ अथवा तपाईँहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि आत्तिने समय होइन। तपाईँहरूको स्थान र तपाईँहरूको देश परिस्थिति अनुसार विद्यार्थीवर्गलाई पनि राम्रै समय मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बुधग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता, कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्तै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ। लिब्रा तुला राशि, तुला राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा, आज विशेष तपाईँहरूले अलिकति समाजसेवामा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना देखिएको छ। यानि कि समाजसेवी बन्ने तपाईँहरूमा सोच आउन सक्छ। आज स्वादिष्ट व्यञ्जन प्राप्त हुन सक्ने सम्भावना तपाईँहरूका लागि पनि देखिएको छ। स्वास्थ्य पक्ष हेर्ने हो भने विस्तार गरेर तपाईँहरूलाई राम्रो हुँदै जान्छ, स्वास्थ्यमा सुधार आउन सक्छ भन्ने समय तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था दिनको सुरुवातमा हो। त्यस पछाडि द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दिन ढल्किँदै जाँदा आज तपाईँहरूका पछाडि बसेर तपाईँका कुरा काट्ने व्यक्तिहरू
चुप लाग्न सक्छन् भन्ने समय देखिएको हो। आज पारिवारिक सहयोग र सद्भाव बढ्न सक्ने सम्भावना पनि देखिएको छ। मित्रवर्ग र बन्धु बान्धव आदिले राम्रै साथ सहयोग तपाईँहरूलाई प्रदान गर्न सक्ने सम्भावना पनि देखिएको छ। स्वादिष्ट भोजन आदिको अनुकूलता तपाईँहरूलाई प्राप्त हुन सक्छ, चाहे प्रवास क्षेत्रमा रहे तापनि। तर यस्तै क्षेत्रमा कतै धन पो ज्यादा खर्च हुन्छ कि भन्ने समय पनि देखिएको छ। कुनै भौतिक सामान खरिद गर्ने शोक तपाईँहरूमा बढ्न सक्छ। आज तपाईँहरूले अलिकति बेलुकाको समयमा बोलेर पनि कसैलाई प्रभावित बनाउन सक्ने समय पनि देखिएको छ। आज ठाउँ ठाउँमा तपाईँहरूले चाहिँ कोही नयाँ मित्रहरू प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। त्यसै मन फुरुङ्ग हुन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको हो। आर्थिक पक्षमा उल्लेखनीय लाभ तपाईँहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। धनागमका क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ। केही योजनाहरू तपाईँहरूले बनाउन सक्नुहुनेछ। डुबेको धन फिर्ता ल्याउनका लागि तपाईँहरूले अलि बढी ज्यादा चासो दिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम गर्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै रहेर तपाईँहरूले काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा रोकिएर बसेका पुराना काम धन्दा आदिलाई अगाडि बढाउन सक्ने र समस्यालाई हल गर्न सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको हो। आज तपाईँहरूको स्थान, देश, काल र परिस्थिति अनुसार तपाईँहरू छात्र छात्रा हुनुहुन्छ र पठन पाठनमा केन्द्रित हुनुहुन्छ भने राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूले राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले अलि बढी ज्यादा सचेत र संयमी बन्नुपर्छ। हुन त तपाईँहरूलाई केही लाभ त मिल्ला, तर सुखी हुन भने निकै गाह्रो छ आजको दिनमा। आज तपाईँहरूले अलि बढी ज्यादा विलासी र सुन्दर वस्तुको प्रयोग गर्ने सोच बनाउन सक्ने सम्भावना देखिएको छ। तपाईँहरू कृषि, पशु, व्यवसाय आदि हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय त हो, तर ज्यादा हडबड गर्नुहुन्छ कि आत्तिनुहुन्छ कि भन्ने समय हो। यसलाई कन्ट्रोल गर्नुभयो भने अवश्य पनि ठिक हुँदै जान्छ। विशेष गरेर भन्नुपर्दा कतै यात्राको योग पनि तपाईँहरूका लागि बनिरहेको अवस्था चाहिँ देखिन्छ। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा, आज आफ्नो काममा भन्दा अरूको काममा दिनको सुरुवातमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज तपाईँहरूले दिन ढल्किँदै जाँदा समय सुधार भएको महसुस गर्नुहुनेछ। दिनको सुरुवातमा आज पनि 12 भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तपाईँहरूको आफ्नो राशिमा आउनेछ। त्यसै कारणले गर्दा मन फुरुङ्ग रहन सक्छ। आठ हिम्मत र पराक्रम तपाईँहरूमा विस्तार गरेर भन्न थाल्दछ। तर दिनको सुरुवातमा चाहिँ केही पनि काम गर्न नपाए हुन्थ्यो भन्ने तपाईँहरूमा यो सोच आउन सक्छ। अल्छीपना तपाईँहरूमा बढ्न सक्छ। यसलाई कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। आज मन भुलाउने केही उपायको खोजी गर्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ। शत्रुहरू परास्त गर्न सक्ने समय तपाईँहरूका लागि देखिएको हो। हुन त आज दिनको सुरुवातमा केही शत्रुहरू पनि वृद्धि हुन सक्ने समय चाहिँ देखिएको छ। इष्टमित्रले तपाईँहरूको प्रशंसा गर्न सक्ने समय देखिएको छ। परोपकारका क्षेत्रमा आकर्षण बन्न सक्ने समय पनि देखिएको हो। आफ्नो निर्णयमा गरिएका कामबाट तपाईँहरूलाई दिनको सुरुवातमा पूर्ण बेफाइदा हुने समय होइन, तर दिन ढल्किँदै जाँदा अरूको पनि तपाईँहरूले चाहिँ सल्लाह र सुझाव लिएको राम्रो हुन्छ। हुन त दिनको सुरुवातमा पनि अग्रज व्यक्तिहरूको आशीर्वाद चाहिँ लिनुपर्छ है भन्ने समय देखिएको छ। मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुन सक्ने सम्भावना पनि देखिएको छ। सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै हुन सक्ने समय पनि देखिएको हो। सोचे अनुसार तपाईँहरूले विभिन्न ठाउँ आदिबाट लाभ लिन सक्ने सम्भावना दिनको अन्त्यतिर देखिएको छ। आज तपाईँहरूले चाहिँ अलिकति व्यापारिक कार्यहरूतर्फ ध्यान केन्द्रित गर्न सक्ने सम्भावना देखिएको छ। व्यवसायतर्फ मन आकर्षित हुन सक्छ। आफूले ताके अनुरूप तुरुन्त काम नबने पनि अन्त्यमा सफल भई छाड्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा दिनको सुरुवातमा खानपान आदिमा पनि सुधार गर्नुपर्छ, नत्र
अलि बढी ज्यादा शरीर पोल्ने झमझम गर्ने समस्याहरूले सताउन सक्ने सम्भावना पनि देखिएको छ। औषधि उपचार खर्चमा वृद्धि होला, आफ्नो हेल्थ चेक नै बढ्यो भने चाहिँ आज खासै भन्नुपर्दा तपाईँहरूले अलि बढी ज्यादा आफ्नो मन दुखित भएको महसुस दिनको सुरुवातमा गर्नुहुन्छ। अलिकति अप्रिय समाचारहरू पनि सुन्न सक्ने सम्भावनाहरू देखिएको छ। हलुका रातो रातो रङको प्रयोग गर्दै अघि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ, विभिन्न अशुभतामा कमी हुँदै जान्छ भन्ने समय हो। आफ्नो स्थान, देश, काल र परिस्थिति अनुसार छात्र छात्रा विद्यार्थीवर्ग आदिले खटे अनुरूप सामान्य लाभ पनि लिन सक्नुहुन्छ। घरमै बसेर भए पनि ज्ञान प्राप्त गर्न सक्ने समय पनि हो। होइन तपाईँहरू कतै अध्ययनका लागि निस्कँदै हुनुहुन्छ भने पनि दिमागी शक्ति बन्न सक्ने सम्भावना देखिएको छ। आज प्रेमी प्रेमिकाका लागि बेलुकाको समय केही हदसम्म राम्रो देखिन्छ। दिनको सुरुवातमा चाहिँ अलिकति चाहना पुरा गर्न समय पर्खिनुपर्छ भन्ने हो। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्ट देवता मङ्गल देवता, कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 55% रहनेछ। सेजिटेरियस धनु राशि, धनु राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा तपाईँहरूले अलि बढी ज्यादा आफ्ना कामधन्दा आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। खासै भन्नुपर्दा तपाईँहरूले जुन काममा हात लगाएर अघि बढ्नुहुन्छ त्यसमा दिनको सुरुवातमा सफलता त प्राप्ति होला, तर अलिकति ढिलो गर्नुहुन्छ भने दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर चाहिँ थोरै फेरि आफू असफल पनि बन्न सकिन्छ। आज दिनको सुरुवातमा लाभस्थानमा 11 भावमा रहेको चन्द्रमाले राम्रो लाभ दिने र दिन ढल्किँदै जाँदा 12 भावमा रहेको चन्द्रमाले अलिकति तपाईँहरूलाई घाटा गराउन सक्ने सम्भावना पनि हो। अन्य ग्रहको प्रभाव हेर्दा आज तपाईँहरू प्राज्ञिक क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने समय दिनको सुरुवातमा देखिएको छ। आज सन्तति पक्ष आदिबाट सामान्य साथ र सहयोग तपाईँहरूलाई प्राप्त हुन सक्ने समय पनि देखिएको हो, तर पूर्ण चित्त बुझ्छ भन्न चाहिँ सकिँदैन। पशुपालन र कृषि व्यवसाय आदिका लागि सफल हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूमा छुट्टै प्रकारको चाहिँ नयाँ सोचहरू आउन सक्ने सम्भावना बोकेको दिन हो, तर बेलुकाको समयतिर कुनै पनि नयाँ कार्यको थालनी गर्नु तपाईँहरूका लागि राम्रो हुँदैन। आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा अलिक ख्याल पुर्याउनु होला। तर्क, बहस र विवादमा तपाईँहरूले विजय प्राप्त गर्न सक्ने समय हो। अब यसो भन्दा भन्दै आफूले फेरि यही खोज्ने प्रयत्न चाहिँ नगर्नुहोला। धार्मिक गतिविधि अथवा अध्यात्मतर्फ अथवा दर्शनतर्फ तपाईँहरूलाई कसैले लाग्नका लागि अनुरोध गर्न सक्छ, केही प्रेरणा दिन सक्छ, अथवा तपाईँहरूलाई प्रेरणा प्राप्त हुन सक्छ, अरूले चाहिँ तपाईँहरूलाई चाहिँ हौसला दिन सक्छन्। आज आनन्द प्राप्ति र भोग विलासतर्फ मन केन्द्रित हुन सक्ने सम्भावना पनि देखिएको छ। चिन्तनमूलक काममा तपाईँहरू सक्रिय रहन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरू आफ्नो चाहिँ अलिकति ठाउँअनुसार, देशअनुसार छात्र छात्रा आदिले पठन पाठनमा खट्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ दिनको सुरुवातमा। बेलुकाको समयमा चाहिँ आफ्नो हेल्थ चेकका कारणले गर्दा अलिकति कता कता आफ्नो चाहिँ मन पिरोलिएको महसुस गर्न सक्ने समय पनि देखिएको छ। वैराग्य र निराशाका भावनाहरू बेलुकाको समयमा सञ्चरण हुन सक्छ। कतै खर्च वर्च आदिमा वृद्धि हुन सक्ने सम्भावना पनि बेलुकाको समयतिर देखिएको छ। अझ आजको दिनमा पहेँलो रङको तपाईँहरूले प्रयोग गर्नुहुन्छ भने चाहिँ राम्रो हुँदै जान्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज विशेष तपाईँहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा ध्यान केन्द्रित गर्नुभए राम्रो हुनेछ र तपाईँहरू सफल हुन सक्ने सम्भावना पनि देखिएको छ। पति पत्नी बीचमा आज बेलुकाको समयमा अलिकति सोचे जस्तो नहुन सक्छ, दिनको सुरुवातमा त ठिकै होला, अलिकति ख्यालठट्टा गरिरहँदाखेरि पनि सोच्ने समय देखिएको छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो हुँदै जानेछ। आजको दिनको भाग्य बल तपाईँहरूका लागि 55% रहनेछ। क्याप्रिकॉर्न मकर राशि, मकर राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बलभन्दा बुद्धिको उपयोग ज्यादा गर्नुपर्ने समय तपाईँहरूका लागि देखिएको छ। हुन त तपाईँहरूले आज दिमाग ख्याएर
खाने समय पनि देखिएको छ। आज सामाजिक क्षेत्रमा काम गर्नका लागि वर्चस्व स्थापना गर्न सक्ने समय देखिएको छ। आफूमा हिम्मत र पराक्रम पनि बढ्न सक्ने सम्भावना देखिएको छ। दिनको सुरुवातमा दशम भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा एघारौँ भावमा प्रवेश गर्ने पनि देखिएको छ। साथीभाइ बन्धु बान्धव इष्टमित्र आदिबाट राम्रो साथ सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। अविवाहितहरूमा विपरीत लिङ्गीय पात्रबाट केही साथ र सहयोग प्राप्त हुन सक्छ र विवाहितहरूमा पनि एकअर्का बीचको समस्यालाई हल गर्न सक्नुहुनेछ। विचार मिल्नेछ, कुरा मिल्नेछ भन्ने समय देखिएको छ। परिश्रमका माध्यमबाट आमदानी बढाउन सक्ने समय तपाईँहरूका लागि देखिएको हो। दशम भावमा चन्द्रमा र इन्जेलसम्म तपाईँहरूले अलिकति पैतृक धन सम्पत्ति आदिको बारेमा पनि सोच्न सक्ने सम्भावना देखिएको छ। अलिकति पिताको स्वास्थ्यमा पनि केही समस्याहरू थिए भने यसलाई सुधार गर्नका लागि अघि बढ्न सक्नुहुन्छ र आफू सफल हुन सक्ने सम्भावना पनि देखिएको छ। आज राज्य भावमा चन्द्रमा रहेपछि फेरि तपाईँहरूले सरकारी अथवा कुनै पनि सामाजिक कामहरूमा अगाडि बढ्ने सोच बनाउन सक्नुहुनेछ। तपाईँहरूले आजै अगाडि नबढे तापनि भोलिभोलिलाई तपाईँहरूलाई सजिलो हुन्छ। आफूले कोही व्यक्तिहरूसँग केही कुराहरू गरिराख्न सक्नुहुनेछ। आज तपाईँहरूमा उत्साह बढ्ने समय पनि देखिएको हो। उद्योग धन्दा बन्द व्यापार आदिबाट सामान्य लाभ लिन सक्नुहुनेछ। आमदानीका प्रयासहरू सफल हुन सक्ने समय पनि हो भने प्रतिस्पर्धीहरू परास्त हुन सक्ने समय देखिएको छ। सामाजिक र राज्य पक्षबाट तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको हो। ध्वाँसे रङको प्रयोग गर्दै अघि बढ्नु भए अथवा खैरो खैरो रङको प्रयोग गर्दै अघि बढ्नु भए तपाईँहरूलाई राम्रो हुन्छ, सफल हुन सक्नुहुन्छ, ठुलो ठुलो हुन सक्ने समस्याबाट बच्न सक्नुहुनेछ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि र वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूका लागि केही हदसम्म सकारात्मक समय चाहिँ मान्न सकिन्छ। पहिले निर्णय भइसकेका मुद्दा मामिलाहरू आइलागिहाले तापनि आत्तिनु पर्दैन, त्यसलाई तपाईँहरूले समाधान गर्न सक्नुहुनेछ। आज तपाईँहरूले अलि बढी ज्यादा आफ्नो काममा व्यस्त रहिरहनु पर्ने समय पनि हो र तपाईँहरूले घरायसी काममा पनि अलि बढी ज्यादा खट्नुपर्ने समय देखिएको छ। गृहिणी वर्ग आदिले सामान्य तनावहरू लिइहाले तापनि आत्तिनु पर्दैन। आफूले अलि बढी ज्यादा सकारात्मक सोचेर अगाडि बढ्नुहोला, राम्रो हुँदै जान्छ। आज तपाईँहरूले अलि बढी ज्यादा चाहिँ कुनै पनि टेक्निकल क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना पनि हो भने खेलकुद क्षेत्र पनि तपाईँहरूका लागि खासै खराब चाहिँ देखिएको छैन। कृषि पेसा व्यवसाय आदिका लागि पनि राम्रो लाभ मिल्न सक्छ। शुभ अङ्क आजको एक अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता। कार्य सिद्धि मन्त्र ओम सम शनैश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूको पनि समाज सेवामा मन जान सक्ने सम्भावना देखिएको छ। हुन त मान सम्मान आदिमा केही न केही वृद्धि हुन सक्ने समय पनि देखिएको छ। ठुला बडा आदिको साथ र सहयोग तपाईँहरूलाई प्राप्त हुन सक्ने समय पनि देखिएको छ। आज नयाँ नयाँ ठाउँमा अघि बढ्ने सोच तपाईँहरूमा आउन सक्छ र नयाँ नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने सम्भावना पनि देखिएको हो। मान्यजन आदिको आशीर्वचन तपाईँहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। भाग्यबलमा केही अभिवृद्धि हुन सक्ने समय पनि तपाईँहरूका लागि देखिएको हो। आफ्ना इप्सित कामनाहरू पुरा गर्नका लागि तपाईँहरू अघि बढ्नुपर्ने समय देखिएको छ। धार्मिक वा दार्शनिक गतिविधिमा तपाईँहरू आकर्षित हुन सक्ने सम्भावना देखिएको हो। दिनको सुरुवातमा नवम भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा दशम भावमा प्रवेश गर्ने देखिएको छ। आज रोकिएका काम सम्पादन गर्नका लागि तपाईँहरूलाई कसैले मद्दत गर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरू व्यापारिक कार्यमा अघि बढ्ने व्यक्ति हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय होइन, कतै यात्राको सम्भावना चाहिँ देखिएको छ। लामो दूरीको यात्रा पनि हुनसक्छ भन्ने हो। आज वैदेशिक क्षेत्रमा काम गर्ने सोच विचार तपाईँहरूमा आउन सक्छ अथवा प्रवास क्षेत्रमै रहने व्यक्तिहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरू टाढा बस्नेहरूले घर परिवार
परिवारका सदस्यहरूको ज्यादा याद गर्न सक्ने समय पनि हो। परोपकार र समाजसेवा गर्दा तपाईँहरूले अलिकति गरिब दिनदुखी असहाय आदिबाट आशीर्वाद ग्रहण गरेर अगाडि बढ्दा अझ तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा खोज तथा अनुसन्धान आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। खासै भन्नुपर्दा आजको दिनमा तपाईँहरूले कसैलाई धेरै ठुल्ठुलो ऋण धन आदि दिनुभन्दा पनि आजको दिनमा कहीँ फँसेका रुपियाँ पैसाहरू उठाउने प्रयत्न गर्नु राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आफूले अलि बढी ज्यादा बाढीमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, नत्र फेरि झैझगडामा पर्न सक्ने सम्भावना पनि रहन्छ। बेलुकाको समयमा थोरै मन खिन्न पनि रहला। फेरि आज हलुका कालो कालो खैरो खैरो रङको प्रयोग गर्नुभयो भने तपाईँहरूका विभिन्न अशुभतामा कमी हुन्छ र राम्रो हुँदै जान सक्ने सम्भावना ज्यादा देखिएको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा चाहिँ आफ्नो घर परिवारका सदस्यहरूसँग समय बिताउनु पर्ने समय पनि देखिएको छ, अथवा घर परिवारका सदस्यहरूलाई समय दिनुहोला, यसो गरे राम्रो हुँदै जान्छ भन्ने चाहिँ हो यसको मतलब। आज खासै भन्नुपर्दा तपाईँहरू कृषि क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्ने समय हो भने तपाईँहरूले आफ्नो स्थान ठाउँ अनुसार छात्र छात्रा आदिले पनि खट्नुभयो भने लाभ लिन सक्नुहुन्छ। घरमै बसेर भए पनि अलिकति कतै न कतै तपाईँहरूले दिमाग ख्याउन सक्ने सम्भावना चाहिँ देखिएको छ। नआतिनुहोला। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि तुला राशि, इष्ट देवता शनि देवता। कार्य सिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्तै कार्यमा अघि बढे तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। मीन राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सानातिना केही समस्याहरू दिनको सुरुवातमा परे तापनि दिन ढल्किँदै जाँदा समय सुधार हुँदै हुँदै जान सक्ने सम्भावना भएका कारणले गर्दा आज पारमार्थिक कामप्रति चासो बढ्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ। आज पनि दिनको सुरुवातमा 8 भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 9 भावमा प्रवेश गर्ने देखिएको छ। परोपकार र धार्मिक क्षेत्रमा तपाईँहरूको रुचि बढ्न सक्छ। त्यस्ता क्षेत्रहरूमा तपाईँहरूले कतै लगानी पो गर्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आज केही अवसरहरू तपाईँहरूलाई प्राप्त हुन सक्ने समय पनि देखिएको हो। आज बौद्धिक क्षेत्रमा अथवा प्राज्ञिक क्षेत्रमा तपाईँहरूको अलिकति रुचि बढ्न सक्छ र प्राज्ञिक क्षमतामा पनि केही न केही दिन ढल्किँदै जाँदा वृद्धि हुन सक्छ। बिहानको समयमा चाहिँ फेरि तपाईँहरूमा अल्छिपनाहरू पनि ज्यादा रहन सक्छ। त्यसै केही नगरौँ जस्तो तपाईँहरूलाई लाग्न सक्ने सम्भावना रहन्छ दिनको सुरुवातमा। तर दिन ढल्किँदै जाँदा फेरि उत्साहमा वृद्धि हुन सक्छ, जोस र जाँगरमा वृद्धि हुन सक्छ भन्ने समय देखियो। आज सृजनात्मक कामबाट सन्तुष्टि मिल्दै जान्छ विस्तार गरेर। नजिकैका मित्र आदिलाई ज्यादा आफूले सम्झाउनु पर्ने, बुझाउनु पर्ने, सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मानसिक खिन्नता र वैराग्य तपाईँहरूमा क्रमशः घट्दै जान्छ भन्ने समय देखिएको हो। आज तपाईँहरूको अल्छी लाग्दो र दिक्क लाग्दो समयको समाप्त हुँदैछ, त्यसैले नआतिनुहोला। खास गरी तपाईँहरूले अलिकति प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले खट्न सके लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईँहरूको स्थान अनुसार, तपाईँहरूको देश काल र परिस्थिति अनुसार पढाइ लेखाइमा खट्ने व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि भने राम्रै लाभ मिल्न सक्छ। दिन ढल्किँदै जाँदा बेलुकाको समयमा केही न केही तपाईँहरू खुसी रहन सक्ने सम्भावना पनि हो। दिनको सुरुवातमा चाहिँ डर त्रास तपाईँहरूमा ज्यादा रहन सक्छ। त्यसै 8 पनि नआउन सक्छ कुनै पनि काममा अगाडि बढिहाल्न भन्ने समय देखिएको छ। सानातिना घरेलु समस्याहरूले सताए तापनि आत्तिनु हुँदैन। आजको दिनमा तपाईँहरूको आलोचना गर्ने व्यक्तिहरू दिनको सुरुवातमा रहलान्, तर दिन ढल्किँदै जाँदा तिनीहरूले नि फेरि प्रशंसा गर्न सक्ने सम्भावना देखिएको छ। हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूका यी अशुभतामा कमी भएर जान्छ र तपाईँहरूमा ऊर्जा थपिन सक्छ, राम्रो हुँदै जान्छ। तर हेलचक्रै भने आजको दिनमा पटक्कै गर्नु हुँदैन। हरेक काममा आफूले अलिकति सोचेर मात्र अगाडि बढ्नुहोला, धैर्यवान रहनुपर्छ। हतारमा निर्णय गर्नु हुँदैन, कसैले अवसर ल्याइदिए भनेर हतारमा आफूले फँसिहाल्नु चाहिँ हुँदैन। यी सबै कुरामा विचार पुर्याउनुहोला। आज
तपाईहरु पनि दिन हल्किदै जान धार्मिक कार्यहरुप्रति संलग्न तपाईहरु रहन सक्नुहुन्छ अथवा धार्मिक कार्यप्रति तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने समय हो। खेलकुद क्षेत्र तपाईहरुका लागि राम्रो छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुले चाहिँ शत्रुहरु बढ्लान यसमा विचार पुर्याउनु पर्छ। शुभ अंक 8 अंक राशि स्वामी सदैव बृहस्पति ग्रह शुभ रंग पहेलो शुभ दिशा उत्तर सहयोगी राशि वृश्चिक राशि इष्ट देवता बृहस्पति देवता कार्यसिद्धि मन्त्र ओम भ्रीम बृहस्पति नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्य अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल 50% रहनेछ। हस्त दर्शक वृन्दहरु हजुरहरु समक्षमा आजको राशिफल लिएर आए कस्तो लाग्यो? आजको भागबाट बिदा दिनुहोस्। जय श्री राम।